नेपाली क्लास च्यानलमा हामीहरूले क्लास 11 र 12 को एनईबी को स्टुडेन्ट्सहरूको लागि भिडियो बनाएका छौँ। एनईबी एक्जामिनेसनमा कसरी 4 GPA ल्याउने, एनईबी को एक्जामिनेसनको हलमा के मिस्टेक्सहरू नगर्ने, इभन 11 र 12 पछि ब्याचलरको इन्ट्रान्स एक्जामिनेसनमा कसरी नाम निकाल्ने भन्ने भिडियोजहरू पनि हामीहरूले बनाइसकेका छौँ। भने एजुकेसनल च्यानल भएर पनि किन एसई स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा स्पेसिफिक भिडियो आएन त भनेर धेरैजनाले मलाई क्वेसन गर्नुभएको छ। त्यही भएर आजको स्पेशल भिडियो चाहिँ मैले सबै एसई टार्गेटेड स्टुडेन्ट्सहरूको लागि भनेर बनाएको छु। यस गाइज, यो भिडियोमा चाहिँ हामीहरू तपाईँहरूले कसरी एसई 4 GPA ल्याउन सक्नुहुन्छ अथवा के मेथड्सहरू के तरिकाहरू छन् जसको माध्यमबाट चाहिँ कुनै पनि जस्तो सुकै स्टुडेन्टले पनि एसईमा 4 GPA ल्याओस्, यसैको बारेमा हामीहरू डिस्कसन गर्नेवाला छौँ। सो जस्तो कि तपाईँहरूले ख्याल गर्नुभएको छ होला, 2076 सालबाट चाहिँ एसई को रिजल्ट्सको स्ट्याटिस्टिक्स हेर्ने हो भनेदेखि A+ ग्रेडको त कुरा छोडौँ, 4 GPA ल्याउने स्टुडेन्ट्सहरूको पनि नम्बर 9000 भन्दा बढी हुन थालिसकेको छ। सो कसरी चाहिँ तपाईँहरूले अब आफूलाई चाहिँ अब आउँदो एसई एक्जामिनेसनमा यो 9000 को मासमा इन्क्लुड गर्न सक्नुहुन्छ अथवा 4 GPA ल्याउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ हामीहरू कुरा गर्नेवाला छौँ। त्यही भएर प्लिज मेक स्योर द्याट यु वाच अप टु द एन्ड अफ दिस भिडियो। अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। भाइ बहिनीहरू, यस्तै एजुकेसनल भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानल नेपाली क्लासलाई सब्स्क्राइब गर्नुहोस् र अरू सबैभन्दा चाँडो हाम्रो नयाँ भिडियोजहरू हेर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरेर छोडिदिनु होला। For those of you who don't know, नेपालमा 2071 सालसम्म क्लास 10 को बोर्ड एक्जामिनेसनलाई SLC भनिन्थ्यो। एन्ड ट्रस्ट मी, त्यति बेलाको जमानाको स्टुडेन्ट्सहरूको लागि SLC वाज अ भेरी बिग डिल होइन। कुनै पनि क्लासको स्टुडेन्टलाई क्लास 10 को बोर्ड एक्जामिनेसन अथवा SLC को कुरा गर्ने बित्तिकै उनीहरू थर्र काम्न थाल्थे कि बिहान कोचिङ क्लास, त्यसपछि दिनभरि स्कुलमा, त्यसपछि साँझ फेरि ट्युसन छुट्टै लिने। सो त्यति बेलाको स्टुडेन्ट्सहरूको लागि SLC भनेको चाहिँ एक प्रकारको मेन सुनकै ढोका थियो कि उनीहरूको स्कुल लाइफको। जस्तो कि एकचोटि हामीहरू SLC को जमानाको कुरा गर्ने हो भनेदेखि त्यति बेला SLC भन्ने बित्तिकै छुट्टै नै क्रेज हुन्थ्यो, ठिक छ। एक्जामिनेसनको सेन्टर्सहरू एकदमै टाइट हुन्थ्यो, त्यसपछि एक्जामको इन्भिजिलेटर्सहरूले पनि धेरै नै स्ट्रिक्ट गर्नुहुन्थ्यो स्टुडेन्ट्सहरूको लागि। एन्ड देन त्यसपछि अहिलेको जस्तो जुन हल्लाहरू चल्छ नि कि हाम्रो स्कुलले चाहिँ यो पर्टिकुलर सेन्टर किनेको छ सो द्याट हामीहरूको स्टुडेन्ट्सहरूले राम्ररी चिट गरून् एन्ड राम्ररी मार्क्स लिएर आउनु भन्ने त्यो ट्रेन्ड थिएन त्यति बेला। एन्ड अर्को कुरा भनेको SLC को बोर्ड एक्जामिनेसन अथवा चाहिँ होल नेपाल टप गर्ने स्टुडेन्ट्सको कुन लेभलको भ्याल्यु हुन्थ्यो, यो सबै चिजहरू कहीँ न कहीँ कतै न कतै सबैजनालाई SEE को इन्ट्रोडक्सन पछि हराउँदै गएको फिल हुनसक्छ। कतिसम्म हुन्थ्यो भनेदेखि यु कान्ट इभन इमेजिन। त्यति बेला SLC मा लाइक एकदमै राम्रो मार्क्स ल्याउने चाहिँ 89, 90, 91% ल्याउने स्टुडेन्ट्सहरूको नम्बर एकदमै कम हुन्थ्यो। सो राम्रो मार्क्स ल्याउने कम नम्बर अफ स्टुडेन्ट्सहरू भएको कारणले कलेजेसहरू चाहिँ यो राम्रो मार्क्स ल्याउने स्टुडेन्ट्सहरूको घरमा गएर ल आऊ बाबु नानीहरू, हामीहरू तिमीहरूलाई हाम्रो कलेजमा 11, 12 फुल फ्रीमा पढाइदिन्छौँ, इभन तिमीलाई होस्टेलको फी पनि पर्दैन, खानेकुराहरूको पनि केही पनि फी पर्दैन, तर आएर चाहिँ पढिदिनु पर्यो भन्ने टाइपकोले कलेजहरू स्टुडेन्ट्सहरूको घरमा गएर कन्भिन्स गर्न जान्थे, ठिक छ। यस गाइज एक्ज्याक्टली। एन्ड अझै कतिसम्म भनेदेखि चाहिँ यस्तो स्टुडेन्ट्स अथवा हाइएस्ट मार्क्स ल्याउने स्टुडेन्ट SLC मा यदि बाटोमा हिँडिरहेको छ भनेदेखि पनि ऊ हेर्दै SLC मा 91% ल्याउने स्टुडेन्ट बाटोमा हिँडिरहेको छ, जाम सेल्फी खिचौँ भन्ने टाइपको पनि हुन्थ्यो। ओके SLC को बेलामा आई डोन्ट नो सेल्फी थियो कि थिएन, तर जे होस् तपाईँहरूलाई फिल त आइरहेको छ नि, राइट, मैले के भन्न खोजिरहेको छु भनेर। तर अब तपाईँहरू अहिलेको सिचुएसन इमेजिन गर्नु, SE इन्ट्रोडक्सन भइसकेपछि के त्यो सबै त्यति बेलाको जस्तो क्रेज अहिले छ त SE को बेलामा? अब तपाईँहरूलाई चाहिँ आफ्नो मनभित्र लाग्न सक्छ होइन, किन SLC लाई चाहिँ त्यस्तो खतरा मानिन्थ्यो तर किन SEE को स्तर चाहिँ अहिले घटिरहेको छ भनेर। सो म तपाईँहरूलाई भन्न चाहन्छु 2072 सालमा नेपालमा भूकम्पसहित SEE प्रणालीको इन्ट्रोडक्सन भयो। एन्ड म चाहिँ एक्चुअली भन्नु पर्दाखेरि चाहिँ SEE दिने सेकेन्ड ब्याचको स्टुडेन्ट थिएँ। मैले 2073 मा आफ्नो SEE को एक्जामिनेसन दिएको थिएँ। एन्ड त्यति बेलासम्म पनि त्यस्तो केही पनि भास्ट डिफ्रेन्स थिएन SEE एन्ड SLC मा, किनभनेदेखि SEE मा तपाईँको 4 GPA ल्याउने, त्यसपछि A+ GPA ल्याउने स्टुडेन्ट्सहरूको नम्बर एकदमै धेरै कम हुन्थ्यो, ठिक छ। जहाँ अब 2-4 जना मात्र हुन्थे नेपालभरिबाट 4 GPA ल्याउने, एन्ड A+ ल्याउने स्टुडेन्ट्सहरूको सङ्ख्या पनि एज अ होल नेपालबाट 1000 भन्दा कम नै हुन्थ्यो। तर जब नेपालमा 2076 BS बाट कोरोना भाइरसको कारणले सरकारले स्कुललाई नै आफ्नो स्टुडेन्टहरूको इभ्यालुएसन गर्नको लागि जुन त्यो पर्मिसन दियो, त्यसपछि चाहिँ मलाई कहीँ न कहीँ SEE को स्तर चाहिँ SLC को तुलनामा एकदमै घटेको जस्तो चाहिँ फिल हुन थालेको छ। त्यही भएर जुन यो इभ्यालुएसन चाहिँ स्टुडेन्टहरूको गर्ने प्रक्रिया यसमा चाहिँ एकदमै ऱ्यान्डम हुन थाल्यो, ठिक छ। स्कुलहरूले जे मन लाग्यो त्यही गर्न थाले। त्यही भएर अहिले SEE मा A+ ल्याउने अथवा 4 GPA ल्याउने भनेको एकदमै धेरै कमन भइसक्यो। तपाईँ नेपालको कुनै पनि चोकमा गएर हेर्नुहोस् अथवा चाहिँ चोकको कुनै पनि घरमा गएर हेर्नुहोस्, SEE मा A+ ल्याउने स्टुडेन्ट्स पक्कै पनि हुन्छ। सो मैले यो एज अ होल एक्जाम्पल दिन चाहिँ किन खोजेको छ, अथवा चाहिँ तपाईँहरूलाई यहाँ लाग्न सक्छ कि धेरै स्टुडेन्ट्सहरूले A+ ल्यायो भनेर मलाई केही प्रब्लम छ। नो, म त झन् खुसी छु कि नेपालको स्टुडेन्ट्सहरूले यस्तो प्राइमेरी लेभलबाट नै राम्रो पढेर A GPA ल्याएर अथवा चाहिँ 4 GPA ल्याउने स्टुडेन्ट्सहरू धेरै छन् भनेर झन् यो त हामीहरूको लागि खुसीको कुरा हो। तर जस्ट मैले यत्रो धेरै कुराको भूमिका बाँधेर तपाईँलाई
तपाईँलाई के एउटा कुरा चाहिँ इन्फर्म गराउन खोजेको हुँ भनेदेखि चाहिँ तपाईँ चाहिँ अब एसईमा 4 GPA मात्र ल्याउँछु भनेर आफ्नो टार्गेट बनाएर चाहिँ पढ्न स्टप गर्नुहोस्, ठिक छ। किनभनेदेखि एसईमा A+ GPA ल्याउने अथवा एसईमा 4 GPA ल्याउने स्टुडेन्ट्सहरूको भ्याल्यु पहिलाको जमानाको जति रहेको छैन। त्यही भएर तपाईँहरूले चाहिँ अब फर्स्ट पोइन्टमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ एसईको एक्जामिनेसनमा प्रिपेयर गर्दाखेरि भनेदेखि चाहिँ तपाईँहरूले कन्सेप्चुअली चाहिँ पढ्नुपर्छ, ठिक छ। रादर देन होइन म 4 GPA ल्याउँछु A+ GPA ल्याउँछु त्यही भएर सबै चिज रटेर जान्छु भन्दा पनि म कसरी कन्सेप्चुअली अगाडि बढ्न सक्छु यो कुरामा चाहिँ तपाईँहरूले फोकस दिनुपर्छ। किनभनेदेखि क्लास 10 सकेर जब एसई सकेर तपाईँ कुनै पनि एउटा चाहिँ +2 कलेजमा छिर्न कोसिस गर्नुहुन्छ त्यति बेला तपाईँलाई क्लास 11मा स्कलरसिप चाहिँ एसईको GPAको बेसिसमा मात्र तपाईँलाई स्कलरसिप दिइँदैन। तपाईँ अहिले गएर नेपालको जुनसुकै एकदमै पपुलर होस् अथवा चाहिँ एभरेज लेभलको कलेजेसहरू गएर हेर्नुहोस्, उनीहरूले क्लास 11मा स्कलरसिप दिनको लागि मेन क्राइटेरिया अथवा मेन बेसिस भनेको चाहिँ फर्स्ट भनेको चाहिँ त्यो कलेजले आफै छुट्टै लिएको इन्ट्रान्स एक्जामिनेसनको हुन्छ भने सेकेन्ड बेसिसमा मात्र तपाईँको GPA हुन्छ। सो यो दुईटा कम्बाइन गरेर अथवा तपाईँको इन्ट्रान्स एक्जामिनेसनको स्कोर एन्ड एसईको GPAको बेसिसमा यो दुईटाको कम्बाइनको बेसिसमा तपाईँलाई स्कलरसिप उनीहरूले प्रोभाइड गर्छन्। त्यही भएर एसई GPA त यस अटोमेटिकली तपाईँको इनकेस यदि एभरेज टाइपको स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईँले GPA राम्रो ल्याउन सक्नुहुन्छ। तर इनकेस तपाईँले अहिलेबाट नै कन्सेप्चुअली पढ्नु भएको छैन, सिर्फ A+ र 4 GPA ल्याउनुको लागि मात्र रटेर पढ्नु भएको छ भनेदेखि क्लास 11को स्कलरसिप टेस्ट अथवा एक्जामिनेसनमा चाहिँ तपाईँको नराम्रो हालत हुनसक्छ। त्यही भएर अहिलेबाट नै तपाईँहरू एसएलसीलाई प्रिपेयर गर्दाखेरि चाहिँ यो मेन सब्जेक्ट हुन्छ नि हामीहरूको जुन योले चाहिँ म्याथ साइन्स स्पेसली ल्याङ्ग्वेज सब्जेक्टहरू भन्दा पनि यिनीहरूलाई चाहिँ कसरी हुन्छ म तपाईँहरू कन्सेप्चुअली पढेर अगाडि बढ्नको लागि चाहिँ सिक्नुहोस्। यस गाइज दिस वाज आवर फर्स्ट पोइन्ट एसईमा 4 GPA अथवा चाहिँ A+ GPA सहित पढ्नको लागि। अब हामीहरू अर्को पोइन्टतिर जाउँ। सो जस्तो कि हामीहरूको पालामा कस्तो हुन्थ्यो म तपाईँहरूलाई भन्छु। हामीहरूको पालामा चाहिँ बाबा मम्मीहरूले हामीलाई के प्रमिस गर्नुहुन्थ्यो भनेदेखि चाहिँ लाइक त्यति बेलाको जमानामा यो इन्टरनेट स्मार्टफोन्सहरू भनेको त्यस्तो धेरै कमन चिजहरू थिएन। त्यही भएर हामीहरूलाई चाहिँ हाम्रो बाबा मम्मीहरूले के प्रमिस गर्नुहुन्थ्यो भनेदेखि चाहिँ एसई एकचोटि कटाउ बाबु त्यसपछि मात्र तिमीलाई हामीहरू राम्रो फोन दिन्छौँ भन्ने हामीहरूको पालासम्ममा चाहिँ ट्रेन्ड थियो, ठिक छ। तर अहिलेको जमानाको कुरा गर्ने हो भनेदेखि स्मार्टफोन अथवा इन्टरनेट यो सोसियल मिडियाजहरू एकदमै धेरै कमन भइसकेको सबै स्टुडेन्ट्सहरूको लागि। अझै जब यो कोरोना भाइरसको इन्ट्रोडक्सन वर्ल्डमा भयो त्यसपछि त झन् स्मार्टफोनहरूको एक्सेस त क्लास 10 को स्टुडेन्ट्सहरू मात्र होइन इभन नर्सरी JKG पढ्ने स्टुडेन्ट्सहरूकोमा पनि हातमा हुन थाल्यो फर अनलाइन क्लासेस। यही स्मार्टफोनको एक्सेसिबिलिटी धेरै भएको कारणले धेरै स्टुडेन्ट्सहरू चाहिँ अहिले एसएलसीको फेजबाट नै स्मार्टफोन एडिक्ट्सहरू अलरेडी बन्न थालिसकेका छन्। तर रिमेम्बर स्मार्टफोन क्यान बी अ गुड सर्भेन्ट बट इट इज अ ब्याड मास्टर। जबसम्म तपाईँहरूले यसलाई आफ्नो युजको लागि प्रयोग गर्नुहुन्छ इट इज अ भेरी गुड सर्भेन्ट। तर जति बेला यसले चाहिँ तपाईँको डेली एक्टिभिटिजहरू कन्ट्रोल गर्न थाल्छ देन इट इज अ भेरी ब्याड मास्टर। त्यही भएर स्मार्टफोनको युजेस चाहिँ तपाईँहरूले राम्रो चिजहरूलाई अथवा चाहिँ एजुकेसनल भिडियोजहरू अथवा चाहिँ एजुकेसनल कन्टेन्ट्सहरू क्लासहरू नोट्सहरू एक्सेस गर्नको लागि चाहिँ प्रयोग गर्नु होला। तर यो सोसियल मिडिया भिडियो गेम्स यिनीहरू सबै भनेको त तपाईँहरूको एसई सकेपछि आइ नै हाल्छ। सो अब हामीहरू थर्ड पोइन्टको बारेमा कुरा गरौँ जसको बारेमा चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ अहिले एसई प्रिपेयर गर्नको लागि। त्यो भनेको ओल्ड इज गोल्ड इज द की, ठिक छ गाइज। तपाईँहरूसँग अहिले आफूसँग एउटा कुनै न कुनै पास्ट क्वेसन्सहरूको सोल्युसन सेट छ नि, राइट, ओल्ड इज गोल्डको। सो तपाईँहरूले चाहिँ अब यो ओल्ड इज गोल्ड सोल्युसन सेट चाहिँ कम्प्लिट ओके फर्स्टदेखि लास्टसम्म सबै सब्जेक्टको चाहिँ हेरेर भ्याउनु नै पर्छ। किनभनेदेखि लेट मी टेल यू एसएलसीमा 95% अफ द क्वेसन्सहरू रिपिट भइ नै रहेका हुन्छन्। चाहे त्यो सोसियल स्टडिजको म्यापहरूको लोकेसन होस् अथवा चाहे त्यो नेपालीको व्याकरण होस् अथवा चाहे नेपालीको त्यो लङ क्वेसन्सहरू होस्, सबै कुनै न कुनै इयरको रिपिट नै भइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो ओल्ड इज गोल्डलाई आई नो तपाईँहरूको टिचर्सहरूले पनि यो कुरालाई अभियसली फोकस गर्नुभएको छ होला। ओल्ड इज गोल्डलाई चाहिँ तपाईँहरूले फर्स्टदेखि लास्टसम्म हेरेर भ्याउनु पऱ्यो। एन्ड म्याथ्स अप्सनल म्याथ्स साइन्स जस्तो सब्जेक्टहरूको चाहिँ तपाईँहरूले सोल्युसन्सहरू इभन कपीहरूमा पनि लेखेर अहिलेबाट नै राख्न सक्नुहुन्छ। किनभनेदेखि एसईको एक्जामिनेसनको एक दिन अगाडि चाहिँ तपाईँले सबैलाई सरर हेरेर चाहिँ भ्याउन सक्नुहुन्छ। सो अब हामीहरू कुरा गरौँ फोर्थ पोइन्टको बारेमा जसमा चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ अहिले एसईको एक्जामिनेसनको लागि। त्यो भनेको चाहिँ एउटा एकदमै एप्रोप्रिएट रुटिन मेन्टेन गर्ने, ठिक छ, डेलीको। अब किनभनेदेखि अब तपाईँहरूको बिस्तारै अहिले त क्लासेसहरू छ होला होइन, तर कुनै न कुनै बेला तपाईँको स्कुलले चाहिँ तपाईँलाई छुट्टै नै एसईलाई नै अब प्रिपेयर गर भनेर बिदा दिएको हुन्छ नि। सो तपाईँहरूले अब त्यो बिदाको लागि चाहिँ एउटा एप्रोप्रिएट रुटिन चाहिँ मेन्टेन गर्नुपर्छ। अथवा बिदालाई नकुरेर तपाईँहरूले अहिलेबाट नै
राम्रो रुटिन चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ इन सच अ वे द्याट त्यो रुटिनमा चाहिँ तपाईँले जे होस् डेली चाहिँ सबै सब्जेक्ट्सहरूको अलिअलि भए पनि पोर्सन्सहरू चाहिँ हेरेर भ्याउनु पऱ्यो ठिक छ अलिअलि चाहिँ टेक्स्ट बुक अथवा आफ्नो नोट कपीहरूबाट हेर्ने अनि त्यसपछि अलिअलि चाहिँ ओल्ड इज गोल्डबाट हेर्ने ठिक छ यसरी तपाईँहरूले चाहिँ जे होस् डेली चाहिँ सबै सब्जेक्टलाई छुनको लागि चाहिँ कोसिस गर्नुहोस् किनभने एउटा एकदमै पपुलर नेपाली उखान छ 9 दिन पढेन भनेदेखि नौलो 20 दिन पढेन भनेदेखि बिर्स्यो सो तपाईँहरूले चाहिँ अब त्यही भएर डेली सब्जेक्ट्सहरू सबैलाई चाहिँ एकचोटि टच चाहिँ गर्ने कोसिस गर्नुहोस् चाहे त्यो इङ्ग्लिस होस् अथवा चाहे त्यो म्याथमेटिक्स होस् सो अब हामीहरू ढिला नगरिकन लास्ट पोइन्टमा जाउँ तर लास्ट पोइन्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरू अहिले एसई एपियर हुने स्टुडेन्ट्सहरू हुनुहुन्छ भनेदेखि चाहिँ हामीहरूको यो च्यानल नेपाली क्लासमा भएभरको जति सबै एजुकेसन्सहरू जुन तपाईँहरूलाई 11, 12 एन्ड इभन 11, 12 पछि इन्ट्रान्स प्रिपरेसन फेजमा काम लाग्नेवाला छ त्यो सबै हामीहरूले अलरेडी अपलोड गरेर राखिसकेका छौँ ठिक छ 11 एन्ड 12 मा गइसकेपछि तपाईँहरूले साइन्स लिँदा ठिक कि नलिँदाखेरि ठिक त्यसपछि 11, 12 को एनइबीको ओल्ड इज गोल्ड कसरी पढ्दाखेरि ठिक इन्ट्रान्स एक्जामिनेसन रिलेटेड त अभियसली जस्तो अघि मैले भने छ नै एन्ड यो अलावा हामीहरूले छुट्टै नेपाली क्लास एक्स्ट्राज भन्ने भिडियो सिरिजहरू पनि बनाउँछौँ जसमा चाहिँ हामीहरू एजुकेसन बाहेक अरू डिफ्रेन्ट टपिकहरूको बारेमा कुरा गर्छौँ त्यही भएर यदि तपाईँहरू यस्तै एजुकेसनल भिडियोजहरू मिस आउट गर्न चाहनुहुन्न अथवा भविष्यमा पनि हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अहिले नै गएर हाम्रो च्यानललाई सब्सक्राइब गरि नै हाल्नु होला सो अब हामीहरू कुरा गरौँ 5th पोइन्टको बारेमा सो 5th पोइन्टमा चाहिँ मैले के को बारेमा भन्न चाहेँ भनेदेखि चाहिँ यो ल्याङ्ग्वेज सब्जेक्ट्सहरूको बारेमा ठिक छ जस्तो तपाईँहरूको छ नि अहिले सोसल स्टडिज त्यसपछि नेपाली इङ्ग्लिस होइन यिनीहरूको बारेमा चाहिँ म तपाईँलाई एकदमै विशेष आग्रह गर्दछु भनेदेखि चाहिँ यो सब्जेक्ट्सहरू एकदमै सजिलो छ छ्या ल्याङ्ग्वेज त हो गफ त पेलिन्छ भनेर यिनीहरूलाई यस्तो लाइटली चाहिँ नलिनुहोस् ठिक छ किनभनेदेखि एसएलसीको जमानामा पो त यदि तपाईँको ल्याङ्ग्वेज सब्जेक्ट्सहरू बिग्रे पनि तपाईँको म्याथ साइन्स अप्सनल सब्जेक्ट्सहरूले मार्क्स धानेर तपाईँको पर्सेन्ट राम्रो आउँथ्यो होइन तर अहिले चाहिँ तपाईँको म्याथ राम्रो होस् अप्सनल म्याथ राम्रो होस् साइन्स पनि इभन राम्रो होस् तर यही ल्याङ्ग्वेज सब्जेक्ट्सहरूमा चाहिँ विभिन्न कारण फर इक्जाम्पल चाहिँ नराम्रो ह्यान्ड राइटिङ भएर होस् अथवा तपाईँले यसलाई धेरै लाइटली लिएर एक्जामिनेसनमा चाहिँ सबै गफहरू पेल्दै आउनु भएको छ यस्तो रिजन्सहरूको कारणले इन केस तपाईँको ल्याङ्ग्वेज सब्जेक्ट्सहरू बिग्रियो भनेदेखि चाहिँ तपाईँको यो असर चाहिँ एज अ होल ओभरअल जिपिएमै पर्छ ठिक छ त्यही भएर ल्याङ्ग्वेज सब्जेक्ट्सहरूमा चाहिँ तपाईँहरूले एकदमै धेरै ध्यान चाहिँ दिनु होला सो मैले के चाहिँ प्लान गरेको थिएँ भनेदेखि यो भिडियोमा मैले आज मेन्सन गरेको पोइन्ट्सहरू र तपाईँहरू एक्जामिनेसन हलमा चाहिँ एसई एक्जामिनेसन दिँदाखेरि चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ इन्क्लुड गर्ने सोचेको थिएँ तर एज यु अलरेडी नो यही 5वटा पोइन्ट इन्क्लुड गर्दाखेरि नै यो भिडियो यत्रो लामो भइसकेको छ भने अब नेक्स्ट भिडियो जुन म एसई टार्गेटेड स्टुडेन्ट्सहरूलाई बनाउँछु त्यो भनेको चाहिँ म एसई दिँदाखेरि एक्जामिनेसन हलमा चाहिँ तपाईँले के कुरामा ध्यान दिनुपर्छ 4 GPA अथवा चाहिँ A+ GPA ल्याउनुको लागि भन्ने विषयमा बनाउनेवाला छु त्यही भएर प्लिज च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गरि नै हाल्नु होला यति भन्दै आई गेस आजको भिडियो ठिकठाक नै लामो भइसकेको छ यदि तपाईँहरूलाई भिडियो मन पर्यो भनेदेखि भिडियोमा लाइक कमेन्ट र आफ्नो साथीहरूसँग सेयर गर्नु होला अथवा कुनै यस्तो टपिक छ जसमा चाहिँ तपाईँहरूलाई लाग्छ कि मैले भिडियो बनाउनु पर्छ भनेदेखि त्यस्तो टपिकहरू तपाईँले कमेन्ट सेक्सनमा मजासँग कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ कुनै क्वेरिजहरू छ भनेदेखि पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो